imagecover.com. डाक्टर केसीले उठाएका माग पूरा गर्ने र उनको जीवन रक्षा गर्ने बारे जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएको कांग्रेसले सो प्रस्ताव उपर संसदमा तत्काल छलफल गर्न सत्तारूढ दल सहमत नभएपछि बैठकमा अवरोध गरेको हो। कांग्रेसले शुक्रबार नै डाक्टर केसीको जीवन रक्षा गर्न माग गर्दै जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेको थियो, तर कार्यसूचीमा नपरेपछि बैठक शुरू हुनासाथ कांग्रेस सांसदहरूले उठेर विरोध जनाए। सभामुखले समय दिएपछि प्रमुख सचेतक बालकृष्ण खाँडले डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर भएकाले शुक्रबार नै छलफल गर्नुपर्ने माग गर्नुभयो। सभामुख कृष्णबहादुर महराले संसद नियमावलीको नियम 71(3) अनुसार मन्त्रीसँग परामर्श गरेर छलफलको दिन तोक्ने आश्वासन दिँदै सदन सुचारू गर्न आग्रह गरे पनि कांग्रेस तयार नभएपछि बैठक आधा घण्टा स्थगित गरियो। तर दोस्रो पटक बसेको बैठकमा पनि सो प्रस्ताव उपर छलफल नभएपछि कांग्रेसले उक्त प्रस्तावमाथि छलफल नहुँदासम्म बैठक नै चल्न नदिने अडान लिएको थियो। कांग्रेस सांसद दिलेन्द्र बडुले डाक्टर केसीको स्वास्थ्य र उनले उठाएका माग आम जनतासँग जोडिएको विषय बन्दा पनि सरकार त्यसबारे संसदमा छलफल समेत गर्न तयार नबन्नु विडम्बना भएको बताउनुभयो। डाक्टर गोविन्द केसीको स्वास्थ्य उपचारको उचित व्यवस्था गरी जीवन रक्षा गर्न र चिकित्सा शिक्षा सम्बन्धी उहाँले राखेका माग सम्बोधन हुने गरी सरकारले विगतमा जारी गरेको अध्यादेश अनुरूपको विधेयक प्रस्तुत गर्नका निमित्त हामीले छलफलको निमित्त सूचना दिएका छौँ। यसमा छलफल होस् हामी यो चाहन्छौँ अहिले पनि, र यो कार्यसूचीमा परेको देखिएन, त्यसकारण कार्यसूचीमा पर्नु पर्दछ, र नपर्ने हो भने यो संसदमा छलफल नहुने हो भने हामी उभिन बाध्य छौँ। तर सभामुख महराले भने संसदको अर्को दिनको कार्यसूचीमा सो विषय समावेश गराइने भन्दै विपक्षी दललाई आश्वस्त पार्ने प्रयास गर्नुभएको थियो। यो जरुरी सार्वजनिक महत्त्वको छ भन्ने कुरा पनि स्वीकार गरिसकेका छु, तर उपधारा 3 सम्बन्धित पन्डितसँग परामर्श गरेर मात्रै मिति तोक्ने यहाँ नियममा उल्लेख छ, प्रावधान छ। माननीय सदस्यले यो 3 उपधारालाई अपनाउनु भएन भन्ने मेरो भनाइ छ। त्यसैले माननीय सदस्यहरू अर्को दिनको बैठकमा, यसपछि अर्को बैठकमा यो कार्यसूचीमा पर्छ, आजै परेन भनेर आतिनुपर्ने कुनै कारण छैन। कानून मन्त्री शेरबहादुर तामाङले विपक्षी दलले नियमावलीको व्यवस्था विपरीत शुक्रबार नै छलफल गराउन माग गरेकाले समस्या भएको बताउनुभयो। उहाँले गोविन्द केसीको स्वास्थ्य र संसदमा दर्ता भएको सार्वजनिक महत्वको प्रस्ताव अलग अलग विषय हो भन्नुभयो। उहाँहरूले यहाँ प्रस्ताव दर्ता गर्नु र नगर्नुसँगको त्यसको रिलेसन जोडिँदैन। गोविन्द केसीको बचाउ हुन्छ, उहाँको उपचार हुन्छ, र जहाँसम्म उहाँलाई उपचार गर्नको लागि सरकारले पठाएको डक्टरको उपचार म लिन्न भनेर उहाँले बस्नु भएको छ, र उहाँलाई उपचार गरिन्छ, र उहाँलाई क्रिटिकल स्थिति हुँदाखेरि सरकारले उचित व्यवस्था गरेर काठमाडौँ ल्याएर भए पनि उहाँको उपचार गरिन्छ। डाक्टर केसीको स्वास्थ्यसँग जोडेर सार्वजनिक महत्वको प्रस्ताव दर्ता हुँदा सभामुखले तत्काल छलफल गराउनुको साटो संसद नै 3 लागि स्थगित गरिदिएकोमा विपक्षी कांग्रेसले आपत्ति जनाएको छ। केसीको स्वास्थ्य थप जटिल बन्दै गइरहेको अवस्थामा सोही विषयका कारण अवरुद्ध गरिएको संसद भने आगामी सोमबार मात्र बस्नेछ। सरकारले भने डाक्टर केसीलाई काठमाडौँ ल्याएर भने पनि जीवन रक्षा गर्ने बताइरहेको छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी दिलीप पोखरेलका साथ सरोज अधिकारी, काठमाडौँ।